नेपालमा अवैध भनिए पनि लागू औषधको दुर्व्यसनी र यसको व्यापार दिनहुँ बढिरहेको छ। युवा पुस्ताका लागि फेसन जस्तै बनेको लागू औषधको कालोबजारी गर्नेहरू दिनदिनै धनाढ्य बन्दै गएका छन् भने अभिभावकहरूको चिन्ता बढिरहेको छ। यसबाट पर्ने प्रभावहरूका बारेमा युवाहरू जानकार भए पनि अनभिज्ञ बनिरहेका छन्। नेपालमा लागू औषध विरुद्धका विभिन्न ऐन कानून कार्यान्वयनमा कमजोर भएपछि यसका व्यापारी र प्रयोगकर्ताहरू बढिरहेका हुन्। गृह मन्त्रालयको लागू औषध नियन्त्रण शाखाका प्रमुख गोकर्ण प्रसाद उपाध्यायका अनुसार लागू औषध नियन्त्रण गर्न अझै पनि सकिएन भने केही समयमै करिब 30% लागू औषध सेवनकर्ता बढ्न सक्ने विभिन्न अनुसन्धानले देखाएको बताउनुहुन्छ। यसको क्षेत्रमा चाहिँ अध्ययन अनुसन्धानहरू बढी गरेर त्यसको जड मूल कारण के हो त्यो आइडेन्टिफाई गर्नमा चाहिँ अलिकति हामी सफल चाहिँ हुन सकेका छैनौँ। त्यो चाहिँ हो, जति पनि युवाहरू यो कुलतमा फसिसक्नु भएको छ उहाँहरूलाई चाहिँ लक्षित गरेर विभिन्न किसिमका उपचारको कार्यक्रमहरू, उहाँहरूलाई पुनस्थापना गर्ने कार्यक्रमहरू, समाजमा चाहिँ स्थापित गराउने कार्यक्रमहरूतर्फ सबैले ध्यान दिनु पर्यो। अनि मात्रै यो समस्याहरू समाधान हुन्छ, अन्यथा चाहिँ यो विश्वव्यापी रूपमा बढ्दो क्रममा छ। खास गरी विभिन्न रिसर्चहरूले चाहिँ नेपाल जस्तो मुलुकहरूमा 30% हारारीमा वार्षिक रूपमा वृद्धि हुन सक्ने आगामी वर्षहरूमा भन्ने पनि देखाएको छ। लागू औषध एउटा सामाजिक रोगको रूपमा फैलिरहेको छ। यसको दुर्व्यसनले शारीरिक तथा मानसिक दुर्बलता निम्त्याउनुका साथै मस्तिष्क, मुटु र फोक्सो जस्ता संवेदनशील अङ्गलाई असर पार्छ। दुर्व्यसनीका प्राय सबै अङ्ग ठप्प पार्न सक्ने लागू औषधले मानवीय स्वास्थ्यमा ठूलै असर पार्ने छातीरोग विशेषज्ञ डाक्टर नीरज बम बताउनुहुन्छ। यस्ता प्रकारको पदार्थको उपयोगले दीर्घकालीन रोगहरू निम्त्याउने उहाँको भनाइ छ। लागू औषध दुर्व्यसनको वृद्धि भइराखेकै छ र यसले विभिन्न खालका रोगहरू पनि निम्त्याउने, जस्तो सुईबाट होइन, अहिले हामीले एचआइभी जस्ता रोगहरू, हेपाटाइटिस बी त्यस्तै लगाएर हेपाटाइटिस सी जस्ता रोगहरू सुईको प्रयोगबाट सरिराखेका छन् भने ट्याब्लेट्सहरू प्रयोग गरेको पनि कतिको कलेजो मृगलामा असर गर्ने होइन, औषधिहरू प्रयोग गर्ने र त्यस्तै गरेर फिजिकल साइकोलोजिकल डिपेन्डेन्स, उहाँहरूलाई आफ्नो काममा जाँगर नहुने होइन, विद्यालयमा पढ्नुहुन्छ भने विद्यालयको एब्सेन्सी बढी हुने, अनुपस्थिति भइदिने होइन, कन्सन्ट्रेसन, मेमोरी कन्सन्ट्रेसन भन्छौँ हामी, एकाग्र भएर बस्न नसक्ने, सोच्न नसक्ने, स्मरण शक्ति हराउने, आलस्यपन हुने। अन्तर्राष्ट्रिय स्तरमै टाउको दुखाइ बनेको लागू औषधको ओसार प्रसार विरुद्धका सबै प्रयास विफल हुँदै गएपछि विश्व नै यसको चपेटामा परेको छ। नेपालमा पनि यसलाई रोक्न धेरै पहिलेदेखि नै थालिएको प्रयासमा सरकार चुकिने रहेको देखिन्छ। यसर्थ अब लागू औषध जस्ता गम्भीर समस्या समाधान गर्न यसलाई कर्मक्षेत्रमा उतार्नका लागि अनुसन्धान, छानबिन, परीक्षण, मुद्दा दायर सम्बन्धी विशेष व्यवस्था गर्न आवश्यक छ। यदि यसलाई अब पनि गम्भीर रूपमा लिन सकिएन भने हाम्रा आगामी पुस्ता पनि कुलतमा नफस्लान भन्न सकिँदैन। नमस्कार, माउन्टेन हेल्थ डेस्कमा यहाँलाई हार्दिक स्वागत छ। म बिन्दु अधिकारी। दर्शकबिन, आजको कार्यक्रममा हामी पछिल्लो समय जुन तथ्याङ्कमा वार्षिक 5% दरले लागू औषध प्रयोगकर्ताहरूको वृद्धि भइरहेको छ, यो वार्षिक 5% दरले लागू औषध प्रयोगकर्ताहरू बढिरहेको अवस्थामा विभिन्न प्रकारका समस्याहरू पनि वृद्धि भइरहेको छ। यही लागू औषधबाट निम्तने समस्याहरू के कस्ता छन्, यो समस्याको निदान गर्न के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर नीरज बम। उहाँ छातीरोग विशेषज्ञ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? हजुर। केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? अहिले भर्खरै अब कोभिडको तेस्रो लहरको करिब अन्तिमतिर हामी आइपुगेका छौँ होइन, र घोषणा त भइसकेको छैन तर पनि बिरामीहरू कम भएका छन्। त्यसमा हामी धेरै व्यस्त थियौँ किनभने कोभिड निमोनियाका बिरामीहरू धेरै भर्ना भए र अहिले पनि हाम्रो छाती विभागमा दीर्घकालका दमखोकीका बिरामीहरू आइराख्नु भएकै छ होइन, र श्वास प्रश्वासका समस्या लिएर आउनेहरू सस्तै हुनुहुन्छ। अहिले पनि हामी अस्पतालबाटै आयौँ। त्यसले गर्दाखेरि बिरामीहरू फेरि अहिले यो निषेधाज्ञा थियो नि त, स्मार्ट लकडाउन भन्छौँ हामी होइन, अघोषित खालको, त्यो पनि अहिले
सकिएको छ र बिरामीहरू नेपालको पूर्वीदेखि पश्चिम नेपाल तराई होइन पूर्व पहाडदेखि पश्चिम पहाडका बिरामीहरू आउने क्रम सुरु भएको छ अहिले निषेधाज्ञा खुलेको छ अहिले होइन कतिपय वर्षदेखि तपाईँको छ दुई तिन वर्षदेखि लकडाउन विभिन्न झमेलाहरूको बिचमा बिरामीहरू आउनु पाइराख्नु भएको थिएन र त्यसैले गर्दाखेरि सेवाहरू सम्पूर्ण रूपमा सुचारू भएका छन् अब हामीले देखिसक्यौँ यातायात त्यस्तै गरेर कार्यक्रमहरू होइन त्यसैले त्यसमा चाहिँ हामी अहिले बिरामीहरू बढेका छन् पक्कै पनि त्यसमा चाहिँ हामी उहाँहरूको उपचारको निम्ति निरन्तर खटिरहेका छौँ खटिरहेको हुनाले अलिक व्यस्तता पनि बढेको छ. मैले पहिले नै भने वार्षिक रूपमा नै 5% दरले लागु औषध प्रयोगकर्ताहरूको वृद्धि भइरहेको छ भने यो पछिल्लो समय जसरी लागु औषधहरू प्रयोग गरिरहनु भएको छ सुर्तेजन्य पदार्थहरू मदिराजन्य पदार्थहरू जसरी प्रयोग भइरहेका छन् यसले निम्त्याउने समस्याका विषयमा पनि कुरा गरौँ होइन यसका यी समस्याहरू के रहेछ अनि हालले थोरै जानकारी गराउनुहोस् न. अब यसमा फिजिकल डिपेन्डेन्स साइकोलोजिकल डिपेन्डेन्स भन्छौँ भने मानसिक रूपमै यसले डिपेन्ड गराइदिने होइन यसलाई र शरीरलाई नै आवश्यकता पर्ने खालको क्रेभिङ भन्छौँ हामी एकदमै तलतल लाग्ने जस्तो रक्सीको भयो चुरोट खैनी होइन सुर्तिजन्य पदार्थहरू धुम्रपान मद्यपान भन्छौँ हामी लगायतका औषधिजन्य पदार्थहरू जस्तो अहिले कतिपय युवा युवतीहरू दुर्व्यसनमा जस्तो ट्याब्लेटहरू होइन बेन्जोडाइजेपाइन ग्रुपकाहरू त्यस्तै गरी स्टिमुलेन्ट टाइपका ट्याब्लेट्सहरू औषधिहरू पनि प्रयोग गर्नु राख्नु भएको छ र केही त सुई पनि लगाइराख्नु भएको छ त्यस्तै अब अहिले त अलिक कम भएको छ प्रहरीको निगरानीले हिरोइन कोकाइनहरू पनि मार्केटमा समातिराखेको होइन प्रहरीले समातेको हामी देखिराखेको छौँ त्यसैले गर्दाखेरि यो आधुनिकता जति बढ्दैछ नि किनभने अहिले त एभ्रिवेयर फ्री छ नि टेलिभिजन मात्रै हेर्नु पर्दैन अहिले त तपाईँको सोसियल मिडियाहरू छन् युट्युब च्यानलहरू छन् होइन वाइफाई छ प्रत्येक गाउँ गाउँमा घर घरमा त्यसैले गर्दाखेरि सम्पूर्ण एक्सेस छ अहिले तसर्थ अहिले नयाँ किसिमको अहिले यो अहिले क्लासेसहरू पनि त विद्यार्थीहरू पनि अनलाइनै लिइराखेको छ त्यसैले भर्खरका युवा युवतीहरूले अथवा विद्यार्थीहरूले जुनसुकै ठाउँमा एक्सेस फ्री छ अहिले होइन मिडियाहरूमा पनि त्यसैले गर्दाखेरि उहाँहरूले त्यो कुरा पनि सिकिराखेका छन् होइन त्यसैले गर्दाखेरि अहिले एउटा फेसन नै भएको छ धुम्रपान गर्नु त्यस्तै गर्दा गर्दा साथीको लहैलहमा अथवा चाहिँ समाजका केही व्यक्तिहरूको सिनियरहरूको लहैलहमा लागेर मद्यपान सुरु गर्ने है त्यो बानीको रूपमा बसेर जान्छ पछि हेबिचुअल डेभलप हुन्छ अथवा हेबिट बानी नै परेर जान्छ त्यसले गर्दाखेरि अहिले यो एउटा विकराल समस्या नै हो होइन किनभने लागु औषध दुर्व्यसनको वृद्धि भइराखेकै छ र यसले विभिन्न खालका रोगहरू पनि निम्त जस्तो सुईबाट होइन अहिले हामीले एचआइभी जस्ता रोगहरू हेपाटाइटिस बी त्यस्तै लगाएर हेपाटाइटिस सी जस्ता रोगहरू सुईको प्रयोगबाट सरिराखेका छन् भने ट्याब्लेट्सहरू प्रयोग गरेको पनि कतिको कलेजो मृगलामा असर गर्ने होइन औषधिहरू प्रयोग गर्ने र त्यस्तै गरेर फिजिकल साइकोलोजिकल डिपेन्डेन्स उहाँहरूलाई आफ्नो काममा जाँगर नहुने होइन विद्यालयमा पढ्नुहुन्छ अरे विद्यालयको एब्सेन्सी बढी हुने अनुपस्थिति भइदिने होइन कन्सन्ट्रेसन मेमोरी कन्सन्ट्रेसन भन्छौँ हामी एकाग्र भएर बस्न नसक्ने सोच्न नसक्ने स्मरण शक्ति हराउने आलस्यपन हुने त्यसले गर्दाखेरि रास्तामा नै युवा युवतीहरू नै त्यसमा लागु औषधतिर लाग्नुभयो भने उत्पादकत्व प्रोडक्टिभिटी अफ द कन्ट्री नै घटेर जान्छ होइन किनभने उर्जनशील उमेरमा युवा युवतीहरू त गयो भने त्यसले गर्दाखेरि एकदमै ठुलो यो चाहिँ अहिलेको चुनौती हो संसारकै निम्ति त्यसले गर्दा मनोविज्ञानको साइकेट्रीको क्षेत्रमा पनि विभिन्न विकासहरू भइराखेका छन् यसले गर्दाखेरि विकासमुख राष्ट्र मात्र होइन विकसित राष्ट्रहरूमा पनि ठुलो समस्याको टटकारको रूपमा आएको छ अहिले र अझ धुम्रपान र मद्यपानको कुरा गर्नुहुन्छ भने प्रत्येक 10 मृत्युमध्ये एउटा त धुम्रपानकै कारणले गर्दा भइराखेको छ डब्लुएचओले दिएको तथ्याङ्क अनुसार वार्षिक 1 करोडभन्दा बढी व्यक्तिको 70-80 मिलियन्स होइन भन्नाले 8 करोड 10 करोडभन्दा बढी व्यक्तिको प्रत्येक वर्ष मृत्यु भइराखेको छ धुम्रपान र मद्यपानको सेवनले गर्दा होइन यो प्रत्यक्ष या अप्रत्यक्ष रूपमा जस्तो नेपालको जनसङ्ख्या हेर्ने हुँदा 2.5 करोड छ नेपालको जनसङ्ख्याभन्दा कहीँ अधिक होइन प्रत्यक्ष या अप्रत्यक्ष असरले जस्तो धुम्रपान र मद्यपानले कलेजो र फोक्सो मात्रै बिगारेर होइन यसले प्रेसर बढाइदिन्छ मधुमेह बढाइदिन्छ होइन त्यस्तै गरेर पक्षघात हृदयघातका समस्याहरू निम्त्याउने सम्पूर्ण अङ्गहरूमा यसले चाहिँ समस्याहरू ल्याउँछ त्यसैले गर्दाखेरि यो अहिले ठुलो समस्या भएर गएको छ दुर्व्यसन जुनसुकै रूपमा होस् सुर्तिजन्य पदार्थ होस् या धुम्रपान होस् या औषधिजन्य पदार्थहरू होस् होइन साइकोलोजिकल या फिजिकल डिपेन्डेन्सको रूपमा होस् त्यसैले गर्दाखेरि यो संसारको नयाँ चुनौतीहरू मानसिक दिवसहरू मनाइराखेका छन् विभिन्न ब्यानरमा अवेरनेस जनचेतना कार्यक्रमहरू भइराखेका छन् होइन सामाजिक शिक्षाका अध्ययनहरू भइराखेको छ विद्यालयहरूमा पनि अध्ययनको रूपमा यसमा निकै जोड दिएको अहिले पाइएको छ किनभने यसले विकास
सुन गर्ने युवा शक्ति युवती शक्ति अथवा चाहिँ जो हनहार युवा युवतीको भविष्य नै बिगारिराखेको छन्। त्यसैले गर्दाखेरि अहिले संसारको ध्यान एकदमै आकृष्ट भएको जस्तो अहिले संसारमा साइलेन्ट किलरको रूपमा ठुलो रूपमा अहिले प्रदूषण एउटा आएको छ नि। संसारमा धेरै करोड व्यक्तिहरूको मृत्यु भइरहेको छ, हामीले थाहा नपाउँदा नपाउँदा पनि अप्रत्यक्ष रूपमा। भनेपछि त्यस्तै किसिमले यिनीहरूले पनि असर गरिराखेको छ समाजको विकासको निम्ति, राज्यको विकासको निम्ति, होइन कर्णधार युवा युवतीको भविष्यको निम्ति। त्यसैले गर्दाखेरि यो चाहिँ एउटा ठुलो ध्यान आकृष्ट भएको विषय नै हो अहिले। अहिले अब यो लागु पदार्थ मादक पदार्थहरू चाहिँ कस्तो भने फेसनको रूपमा पनि मान्छेले प्रयोग गर्न थालिसकेका छन् होइन, भने यो फेसन भन्दा पनि बढी ठुलो चुनौती एउटा रोग हो यो भन्ने कुरा चाहिँ बाहिर बुझ्न मान्छेले जनमानसमा बुझाइ छ, तर यसले कस्तो खालको समस्याहरू निम्त्याउँछ भन्ने अलिकति अन्यलता पनि देखिएको छ। किनभने तुरन्तै यसले असर गर्दैन, यसले दीर्घकालीन रूपमा असर गर्छ। जस्तो अब सिगरेट पियो भने दुई चार दिन त केही हुँदैन, तर बानी लाग्छ र 20 वर्षमा गएर फोक्सो क्यान्सर गराइदिन्छ। 20 वर्षपछि दम निकाल्छ होइन, ब्रोङ्काइटिसहरू निकाल्छ। त्यस्तै गरेर गुटखा खैनीहरूले तत्काल केही हुँदैन नि, तत्काल त मान्छेलाई बिस्तारै सुरुमा सिक्दाखेरि त गाह्रो हुन्छ, तर पछि बानी बस्दै गएपछि रमाइलो मान्न थाल्छन् होइन। त्यस्तै गरेर मुखको क्यान्सर, खाने नलियो क्यान्सर होइन, फोक्सो क्यान्सर गुटखाहरूले गरेका छन् होइन, गिजाको क्यान्सरहरू गरेका छन्। त्यस्तै गरेर स्मरण शक्ति घटाइदिने, आँखाको ज्योति घटाइदिने, यी सम्पूर्ण समस्याहरू ल्याउँछन् दीर्घकालीन रूपमा। त्यसैले गर्दा मान्छेहरू यसमा चाहिँ लत बस्दै गयो भने छोड्न सक्दैनन्। त्यस्तै गरेर मद्यपानले जस्तो कलेजोको समस्या गर्ने, अहिले ठुलो सङ्ख्यामा अहिले सिरोसिस डेभलप भइराखेको छ रक्सीको समस्याले गर्दा, रक्सी पिउने दुर्व्यसन पनि। अहिले त रक्सी र मद्यपान र धुम्रपान मात्रै होइन कि औषधिजन्य पदार्थहरूको पनि एउटा फेसन भएको छ, एउटा विभिन्न युवा युवतीहरू बसेर आयोजना गर्छ कार्यक्रम होइन, प्रयोगकर्ताहरू उनीहरूसँगै बसेर कुनै रेस्टुरेन्टमा लुकेर होइन कुनै रिसोर्टहरूमा गएर प्रयोग गरिराखेको थुप्रै भेटिएको छ अहिले मैले थाहा पाएअनुसार। अब यो स्पेसली छातीलाई नै पार्ने समस्याको विषयमा पनि थोरै चर्चा गरौँ न, यसले कस्ता खालका असरहरू निकाल्दो रहेछ पुर्याउँदो रहेछ? अब मुख्य सबैभन्दा ठुलो समस्या त छातीमा हुने क्यान्सर नै हो, धुम्रपानले गर्ने विशेष गरेर। त्यस्तै गरेर क्षयरोग सङ्क्रमणहरू, निमोनिया होइन, ब्रोङ्काइटिस भन्छौँ हामी, इन्टरस्टिसियल लङ डिजिज, विभिन्न खालका समस्याहरू त ल्याउँछ नि। तर मुख्य चाहिँ अहिले एलर्जीका खोकीहरू, रुगा खोकीहरू होइन, त्यस्तै गरेर ब्रोङ्कियल आस्मा भन्छौँ हामी, एक किसिमको एलर्जीले हुने दम, श्वास प्रश्वासको रोग, छाती गाह्रो हुने, सास फेर्न गाह्रो हुने, सिओपिडी भन्छौँ हामी, 35-40 वर्षभन्दा माथिका बिरामीहरू जो चाहिँ नियमित रूपमा धेरै वर्षसम्म धुलो धुवाको एक्सपोजरमा रहे या त धुलोपानको एक्सपोजरमा रहे, उहाँहरूलाई चाहिँ पछि गएर सिओपिडी दम खोकी हुने र उहाँहरूलाई छाती गाह्रो गाह्रो हुने, सास फेर्न गाह्रो हुने, सधैँ खोकी राख्ने भनौँ न, र अक्सिजनको सहायता लिनुपर्ने, यस्ता समस्याहरू आउँछन्। र यी ग्रुपहरूको अहिले पनि हामीले अध्ययनमा कोभिडले गर्दाखेरि बढी मृत्यु धुम्रपान र मद्यपान गर्ने व्यक्तिहरूको मृत्यु बढी भएको देखिन्छ नगर्ने भन्दा होइन। तसर्थ यस्तो अर्को कुरा, रोग प्रतिरोधात्मक क्षमता पनि घटाइदिन्छ, स्मरण शक्ति घटाइदिने, डिपेन्डेन्स, फिजिकल डिपेन्डेन्स, क्रेभिङ, तलतल हुन्छ नि होइन। मान्छेहरू हामी देख्छौँ एयरपोर्टमा आउने बित्तिकै स्मोकिङ जोन खोज्ने होइन, सार्वजनिक यातायात प्रयोग गर्ने ठाउँमा स्मोकिङ जोन खोज्ने होइन, अफिसमा कोही स्मोकर हुनुहुन्छ कार्यालयमा, अस्पतालमा कार्यरत कर्मचारीहरू, उहाँलाई अप्ठ्यारो महसुस हुन्छ किनभने उहाँहरूले एकान्त ठाउँहरू खोज्नुहुन्छ बेला बेलामा सिगरेट पिउनलाई। यी समस्याहरू एउटा पब्लिक प्लेसेसमा जाँदाखेरि, सार्वजनिक स्थलमा जाँदाखेरि, सार्वजनिक पद धारण गर्दाखेरि समस्या चाहिँ हुने गर्छ। त्यसर्थ गर्दाखेरि सबैभन्दा बुद्धिमानी के हो भने धुम्रपान र मद्यपान चटक्कै छोड्नुपर्छ, र औषधिजन्य दुर्व्यसनमा लागेका भर्खरका युवा युवती या विद्यार्थी नै किनभने हामीले यो जनचेतनाका मार्फतबाट जस्तो टेलिभिजन होस् होइन, रेडियो, त्यस्तै गरेर सामाजिक सञ्जालका माध्यमहरूबाट पनि अवेरनेस चाहिँ गर्नुपर्ने पक्कै एकदमै देखिन्छ, र राज्यको पनि यसमा कर्तव्य छ है। राज्यले पनि किनभने अवेरनेस जनचेतनाले मात्रै पुग्ने होला छैन, कतिपय ठाउँमा बल प्रयोग गर्नुपर्ने हुन्छ, कानुनको दायराभित्र त्यो व्यक्तिलाई ल्याउनु पर्ने हुन्छ जसले नियम उल्लङ्घन गर्छ, त्यसैले कडा कारवाही गर्नु, नियम बनाउनु। जस्तो हामी देखेका छौँ खाडी मुलुकहरू, मुस्लिम कन्ट्रिजहरू विशेष गरेर होइन, त्यहाँ वर्जित छ होइन मद्यपान, त्यहाँ त अब लागु भएकै छ। त्यस्तो देशहरूमा अहिले अध्ययनले के देखाएको छ भने सिरोसिस जस्ता कलेजोका रोगहरू पनि कम देखिएका छन् होइन, त्यसैले उहाँहरूको धार्मिक कुराले गर्दाखेरि। त्यसैले नेपालमा पनि त हाम्रो धर्ममा यहाँ धेरै जसो बहुसङ्ख्यक हिन्दूहरू त्यहाँ पनि त वर्जितै गरेको छ होइन, यो धुम्रपान मद्यपानहरूलाई विशेष गरेर। भनेपछि सरकारले यी कुराहरूलाई मात्रै मान्दाखेरि त बढ्दै जानेको सङ्ख्या होइन, उत्पादनशील अथवा ऊर्जनशील ऊर्जा भएका युवा युवतीहरूमा त भविष्य अन्धकार हुनेको, त्यसरी कडा नियम बनाएर भए पनि त्यो नियमलाई निर्देशिकालाई कानुन अन्तर्गत ल्याएर पालना गर्न चाहिँ लगाउनुपर्छ। यहाँले भने जस्तै अब जनचेतनाका कार्यक्रमहरू
ले मात्रै पुग्दैन भनेर भन्नुभयो, तर जनचेतनाका कार्यक्रम पनि अहिले खासै देखिँदैनन् कि पछिल्लो समय, यसैमा पनि कमी देखिएको छ। एक्ज्याक्टली हो भने अब यो सरकारले नियमहरू ऐन नियमहरू बनाउँछ तर कार्यान्वयन गर्ने पाटोमा भने अलिकति कमजोर नै देखिएको हो, कमजोर देखिएको छ। तर पहिलाभन्दा केही चाहिँ फलो केही चाहिँ लागू चाहिँ भएको छ। जस्तो अहिले हामी सार्वजनिक स्थलमा धुम्रपान गरेको भेट्दैनौँ, सार्वजनिक यातायातमा धुम्रपान गरेको भेट्दैनौँ, होइन। त्यस्तै गरेर विद्यालयमा अस्पतालमा सार्वजनिक स्थलहरूमा त एकदमै कम भेटिन्छ नि, किनभने कारवाहीको दायरामा ल्याउने भनेर त कानुन बनिसकेको छ। ठाउँ ठाउँमा हामीले होर्डिङ बोर्ड्सहरू पनि देखेको छौँ जहाँ चाहिँ धुम्रपानलाई वर्जित गर्ने सन्देशहरू दिएका छन्। त्यस्तै अहिले भनौँ न टेलिभिजनहरू सञ्चार माध्यमहरूबाट पनि वर्जित गरिएको छ तिनीहरूको विज्ञापन बजाउनलाई। उहाँहरूले कार्यक्रम स्पोन्सर गर्न नपाउने, पहिला खेलकुदको कार्यक्रमहरू स्पोन्सर गर्नुहुन्थ्यो त्यो पनि गर्न नपाउने, तथापि त्यो गर्दा गर्दै पनि अझ बढेर गएको छ। जस्तो पिक्टोरियल पिक्चर थियो नि, होइन, त्यो बट्टाहरूमा फोटो निकाल्ने क्यान्सर भएको, त्यसमा चाहिँ 90% बनाउनु पर्ने, त्यो चाहिँ लागू नभएको जस्तो देखिन्छ अझै पनि। त्यसमा चाहिँ वार्निङ साइन्सहरू दिने, होइन, त्यसमा चाहिँ बट्टाहरूमा चाहिँ अझै पनि लागू भएको छैन। पिक्टोरियल पिक्चर भन्छौँ हामी, यसले हानिकारक यस्तो यस्तो गर्न सक्छ भनेर, त्यसैले गर्दा ती कानुनहरू चाहिँ कडा गर्नुपर्छ अझै पनि भन्ने मलाई लाग्छ। किनभने हामीले एउटा कुरा के छ भने सरकारले सरकारी सोचाइमा पोलिसीमा के हुनसक्छ भने एटलिस्ट धुम्रपान र मद्यपानका उत्पादन उद्योगहरूले तपाईँको ट्याक्स तिरिराखेका छन्, होइन, ट्याक्स तिरिराखेका छन्, राजस्व बुझाइराखेका छन् भन्ने छ। तर एउटा कुरा अर्को कुरा के छ भने अर्को पाटोबाट सोद्धाखेरि त्यो राजस्व त ले पनि नपुगेर जस्तो अस्पताल त बनाउनु पऱ्यो, होइन, त्यसले गर्दाखेरि रोगीहरू थपिने भए अस्पताल बढाउनु पऱ्यो। अस्पतालमा कतिपय कुराहरूमा उहाँहरूले सब्सिडी दिइराख्नु भएको छ बजेट मार्फतै, जस्तो क्यान्सरका बिरामीहरूलाई 1,00,000 रुपियाँसम्मको औषधि उपचार गर्ने, त्यस्तै गरेर कलेजाका बिरामीहरूलाई पनि आउन सक्छ निकट भविष्यमा, मृगोलाका रोगीहरू लागिसक्यो प्रेसर बढाएर यसले विभिन्न किसिम मृगोला रोग पनि बढावा दिन्छ भनेपछि त्योभन्दा कहीँ अधिक पैसा चाहिँ अस्पताल बनाउन, जनस्वास्थ्य का जनशक्ति निर्माण गर्न, होइन, जनशक्तिलाई सेवा सुविधा दिन, त्यस्तै गरेर औषधि र स्रोत साधन जुटाउन, त्योभन्दा कहीँ अधिक खर्च भइराखेको छ। त्यसैले गर्दा यता कडा गरेर यता बन्द गर्दैमा राजस्व यता कमी हुँदैमा भनेपछि उतातिर बस्ने पनि बढी हुन्छ फेरि, किनभने जीवनस्तर पनि उकासिने, त्यो पैसा त कर्मचारी कुनै पनि नागरिकै खर्च भइरहेको छ नि, त्यहाँ त दोहन भइरहेको छ आर्थिक स्थिति पनि, होइन, तर उहाँहरूको जीवनस्तर पनि बढ्ने, आयु पनि बढ्ने र अस्पतालमा खर्च पनि कम हुने, त्यसैले गर्दाखेरि यिनीहरूलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउन सकियो भने यो अझै राम्रो स्टेप हुन्छ जस्तो मलाई लाग्छ, कदम जस्तो लाग्छ मलाई। झन् प्रतिबन्ध झन् कडा गर्दैछ जानुपर्छ। अब भर्खरै मात्रै पनि शिवरात्रि हामीले मनायौँ, होइन, यो शिवरात्रिको अवसरमा अब अधिकतम व्यक्तिहरूले प्रयोग गर्ने भनेको गाँजा भाँगहरू धतुरहरू एकदमै प्रयोग गर्नुहुन्छ भने अब यो वर्षभरि नै यसलाई निषेध गरिन्छ, तर यो महाशिवरात्रिको अवसरमा खुलेआम खाइरहेको हामीले देखिरहेका हुन्छौँ। बाहिर बुझाइ कस्तो देखियो भने अरू दिन चाहिँ केही नहुने, शिवरात्रिको दिन खायो भने चाहिँ भगवान् शिवको प्रसादका रूपमा ग्रहण गर्न सकिने भन्ने खालको बुझाइ छ, यसलाई अलिकति त्यो क्लियर गरिदिनु। अब यो कुरा के हो भने धार्मिक परम्परा हो, कतिपय कुरा तर यसले पनि असर त पुर्याउँछ नि भन्ने कुरा पनि, असर त पक्कै पनि पुर्याउँछ नि, होइन। जस्तो अब असर त हामीले तपाईँले कुनै एउटा बिहा भोज भयो भने त्यहाँ गएर खानेकुराहरूमा पनि कतिपय ठाउँमा बिरामी भएर आएका हामीले थुप्रैचोटि देखेका छौँ, होइन, कतिपय बिहा भोजबाट मात्रै पनि, यो अब परम्परा हो। कतिपय ठाउँमा बन्द गर्नुहोस् भनेर भने तापनि व्यवहारमा उतार्न धेरै गाह्रो हुन्छ र सरकारले पनि नियम पालना गराउनलाई पनि गाह्रो हुन्छ। यो कुरा चाहिँ कतिपय कुराहरू मानवीय पक्ष, है, व्यवहारिक पक्ष, सामाजिक पक्षबाट हेर्दाखेरि यो चाहिँ अलिकति कठिन कुराहरू हो। किनभने अब यस्ता परम्परालाई निरन्तरता दिएर पछि मानिसमा हानि पुर्याउँछ भने यसलाई त रोक्न आवश्यक, तर जनचेतना अब रोक्ने पनि प्रयास गर्नुपर्छ, तर जनचेतना पनि हामीले फैला वृद्धि गराइदिनुपर्छ यसले हानि गर्छ है भने। जस्तो अब भाङ धतुरोहरूले के गर्छ भन्दाखेरि यिनीहरू साइकोलोजिकल स्टिमुलेन्ट हुन्छ, यिनीहरूले त्यो पछि डिपेन्डेन्ट बनाइदिन सक्छन्, लत लगाइदिन सक्छन्, लत लगायो भने त स्मरण शक्ति घट्नेदेखि लिएर मान्छेको चाहिँ शरीरमा मानसिक थकान, शारीरिक थकान, होइन, त्यस्तै काम गर्न मन नलाग्ने, यी विभिन्न समस्याहरू चाहिँ मानसिक समस्याहरू निम्त्याउन सक्छ यसले। त्यस्तै गरेर हामीले इमिडिएट असरहरू, होइन, पनि देखाएका छौँ। कतिपय भाङ धतुरो खाएर बेहोस भएर अस्पताल आएर फ्लुइड दिएर घर पठाउनु परेकाहरू पनि छ, होइन, कतिपय लामो समयको लागि बिरामी हुनुभएको पनि छ र दुर्घटनाहरू पनि निम्तिएको छ। किनभने उहाँहरू त्यसपछि गाडी चलाउनु भयो, गाडीबाट दुर्घटना भयो, मोटरसाइकल चलाउनु मोटरसाइकल दुर्घटना भयो, तसर्थ जनचेतना फैलाइदिनुपर्छ, होइन। तर अब त्यो दिन कडी कडा गरेर बन्द गर्नुपर्छ भनेर भन्दा भन्दै पनि कतिपय रूपमा नियम नियामक निकायहरूलाई पनि यो कठिन हुनसक्छ जस्तो मलाई लाग्छ, कठिन हुन्छ उहाँहरूलाई पनि फलो गराउन, होइन। तर पनि जनचेतनाको माध्यमबाट यो गर्नु चाहिँ त्यति राम्रो चाहिँ होइन। हामीले धर्मको नाममा अथवा चाहिँ
पूजा करने नाम में ये कुछ करे तापन इसलिए सामाजिक रूप में स्वीकार हो सकता तर यह विभिन्न पक्ष में स्वास्थ्य के हिसाब में स्वीकार हो कसो लागू औषधकर्ता अथवा जस जो व्यक्ति में लत लागिसकेको छ उहाँहरूलाई एकचोटि लत लागिसकेपछि यस्तै लागू औषध मादक पदार्थ देखि लिएर योबाट छुटकारा पाउने सम्भावना कतिको छ कतिको सहज हुन्छ यो अब यो चाहिँ एकदमै प्रतिज्ञा गर्नुपर्छ हैन अब यसमा सबैभन्दा ठूलो रोल त यसमा ठूलो भूमिका त तपाईको जनचेतना यसमा मेडिसिनको भूमिका कतिको रहन्छ अब यसमा चाहिँ पहिला चाहिँ काउन्सिलिङ साइकोलोजिकल कुराहरु हैन र व्यक्तिको इच्छा शक्ति दृढ शक्ति हुनु पर्यो र जुनले सेवन गर्नुहुन्छ नि उहाँले थाहा पाउनु पर्यो कि यसबाट हानि के हुन्छ स्वास्थ्यमा के हानि हुन्छ आर्थिक रूपमा के हानि हुन्छ सामाजिक रूपमा के हानि हुन्छ पारिवारिक रूपमा हानि के हुन्छ उहाँले काउन्सिलिङ भएर प्रष्ट बुझ्नुपर्छ एउटा कुरा होइन र काउन्सिलिङको ठुलो महत्त्वपूर्ण यसमा योगदान छ किनभने कतिपय व्यक्तिहरू त जस्तो अब हाम्रो देशमा अहिले मात्रै शिक्षाको ठुलो लगानी भएको छ शिक्षा क्षेत्र अगाडि बढ्दै गएको छ पहिला धेरै व्यक्तिहरू त अहिले पनि सही गर्न सक्नुहुन्न होइन औँठा साथमा हुनुहुन्छ र कतिपय व्यक्तिहरू पढ्न पनि जानुहुन्न र उहाँहरूले बुझ्नु पनि हुन्न कतिपय व्यक्तिले त होइन जस्तो अब सोसियल मिडियाहरू त नेपाली भाषा या अङ्ग्रेजीमा हुन्छन् टेलिभिजन पनि त्यही हो बुझ्नु पनि हुन्न भाषाको समस्याहरू पनि छ र कतिपय व्यक्तिहरू मैले यस्तो पनि भेटाएको छु जसलाई चाहिँ फोक्सोमा क्यान्सर भएर डिक्लेयर गरिसकेपछि उहाँको आफन्तलाई भन्दाखेरि त्यो बिरामीले थाहा पाउने अधिकार हुन्छ बिरामीले थाहा पाउँदाखेरि उहाँले के भन्नुभयो भने मैले जीवनभरि सिगरेट पिएँ तर मलाई कसैले भनेको थिएन जुन दिन मैले सिगरेट छोड्न लगाएँ त्यो दिन मात्र थाहा पाएँ मैले सिगरेटले क्यान्सर हुन्छ अथवा चाहिँ दम हुन्छ भन्ने कुरा होइन त्योभन्दा पहिला मलाई थाहै थिएन यो दायित्व त राज्यको हो सरकारको हो होइन किनभने ट्याक्स त प्रत्येक जनताले तिरेका छन् र प्रत्येक जनताको स्वास्थ्य शिक्षा घाँसबास कपास जस्तै अधिकार त यो त आधारभूत आवश्यकता यो त संविधानले प्रत्याभूति गर्नुपर्ने हुन्छ होइन संविधानले दिएको हो नि यो त जस्तो कुनै पनि व्यक्तिलाई मर्न दिनु पाइँदैन इमर्जेन्सीमा गएपछि उपचार गर्नुपर्छ पैसा मर्न पाउँदैन किनभने त्यो संविधानले त्यो प्रत्याभूति गरेको छ त्यो हक र अधिकार भनेपछि उहाँले के भन्नु मलाई थाहा थिएन त्यो त सरकारको त्यसैले गर्दाखेरि त्यो अहिले चाहिँ हामीले जनचेतना अभिवृद्धि गराइदिनुपर्छ उहाँहरूलाई काउन्सिलिङ गरिदिनुपर्छ र त्यसले गर्दा ती कुराहरूबाट इच्छा शक्ति एकदमै दृढ भएर आएको मैले पाएको छु त्यो पाटो त्यो भने अर्को कुरा के हो भने साइकोलोजिकल डिपेन्डेन्स भएकाहरूलाई कतिलाई धेरै गाह्रो हुन्छ जस्तो रक्सी छोड्दाखेरि एकैचोटि सिजर आउने छारे रोग जस्तो बेहोस हुने पनि भएका छन् तर तिनीहरूलाई ट्यापरिङ डाउन गर्ने या चाहिँ औषधिको सहयोगले सहयोग गर्ने अस्पताल भर्ना गरेर त्यो चाहिँ मानसिक रोग विभाग अथवा मनोचिकित्सकहरूको त्यो पनि त्यसमा महत्त्वपूर्ण भूमिका छ जस्तै सिगरेट छोड्न नसक्नेहरूको लागि पनि औषधि दिँदै पहिला च्युइङहरू पनि पाइन्थ्यो निकोटिन अहिले छैनन् त्यस्तै बिस्तारै औषधि घटाउँदै गर्ने काउन्सिलिङ पनि गर्ने उहाँहरूको इच्छा दृढ शक्ति पनि हुने यताबाट कहिलेकाहीँ उहाँलाई धेरै गाह्रो भयो भने औषधिको पनि सहयोग लिने त्यस्तै गरेर दुर्व्यसनको कुराहरू छ डिएडिक्सन सेन्टरहरू खुलेका छन् होइन त्यस्तै गरेर अहिले प्राइभेट रूपमा या सरकारी रूपमा पनि खुलेका छन् डिएडिक्सन जस्तो औषधि प्रयोग गर्ने सुईको प्रयोग गर्ने व्यक्तिहरूको लागि होइन ती कुराहरू चाहिँ छन् त्यसैले गर्दाखेरि यतातिर सबैभन्दा पहिला काउन्सिलिङ गरेर व्यक्तिको दृढ इच्छा शक्ति विकास हुनु पऱ्यो म छोड्छु भनेर त्यस्तै गरेर चिकित्सक या चाहिँ कुनै मनोचिकित्सक या काउन्सिलरहरूले सहयोगी भूमिका खेल्न सक्नुहुन्छ औषधि दिएर होस् या चाहिँ औषधि लो डोजबाट फुल डोजसम्म सुरु गरेर र त्यही पनि भएन भने अस्पतालमै भर्ना गरेर चाहिँ त्यसमा चाहिँ उहाँहरूलाई सहायक भूमिका खेल्न सकिन्छ तर यसमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा मैले थाहा पाएको चाहिँ व्यक्तिको इच्छा शक्ति चाहिँ हुनैपर्छ किनभने मैले देखेको छु सिगरेट पिउन छोड्छु भनेर प्रतिज्ञा गरेकाहरू अझ उहाँहरू पूजापाठै लगाउनुहुन्छ ठुलो तर धेरैचोटि फेरि सुरु गर्नुहुन्छ होइन एकजना संसारको एकजना ठुलो साहित्यकार लेख्नुभएको छ आई ह्याभ क्विट स्मोकिङ 100 times मैले 100 छोडिसकेँ सिगरेट पिउन होइन फेरि उहाँहरू पिहाल्नुहुन्छ त्यसै गरी दृढ इच्छा शक्ति चाहिँ हुनुपर्छ रक्सी पिउनेको पनि त्यही हो होइन धेरै रक्सीमा कुलतमा लागेका व्यक्तिहरू रक्सी पिउने र उहाँहरूले सही कुरा घरमा पनि नबोलिदिने र घरका मान्छेहरू परेशान हुने घरका मान्छेहरू एकदम आतङ्कित हुने होइन एकातिर आर्थिक रूपमा पनि उहाँहरूले ठुलो बोझ उधार उठाउनु पऱ्यो आर्थिक रूपमा पैसा पनि सकिँदै जाने सामाजिक रूपले एक्लिँदै पनि जाने होइन त्यस्तै पारिवारिक रूपमा पनि समस्या हुने विग्रह आउने होइन पारिवारिक विखण्डन हुने धेरै ठुलो समस्याहरू विकराल समस्याहरू समाजमा विखण्डनहरू ल्याउने ठुलो समस्याहरू ल्याएको छ त्यसैले गर्दा म अहिले पनि अनुरोध गर्छु चिकित्सक मनोवैज्ञानिक चिकित्सकहरू हुन् या चाहिँ काउन्सिलरहरू हुन् या चाहिँ चिकित्सकहरू या औषधि छुटाउने औषधिहरूले सहायक भूमिका खेल्ने हो प्रमुख भूमिका जो व्यक्ति पिउनुहुन्छ उहाँमा नै दृढ इच्छा शक्ति हुनुपर्छ किनभने एउटा कुरा अर्को पनि ग्यारेन्टी म के दिन्छु भने सिगरेट जिन्दगीभरि पिएर एकैचोटि छोड्दाखेरि केही दिन गाह्रो त हुन्छ रक्सीको पनि तर मृत्यु कसैको हुँदैन होइन मान्छेमा एउटा भावना के छ भने
खाइराखेका मान्छेले अब हजुरबा हजुरआमाले प्रयोग गर्नुहुन्छ, बुवा आमाले प्रयोग गर्नु, एकैचोटि छुटाइदियो भने उहाँलाई गाह्रो हुन्छ, मृत्यु हुनसक्छ, बेहोस हुनसक्छ, त्यो हुँदैन. सिगरेट पिउने या गुटखा खाने सेल्फ कन्फिडेन्ट र सेल्फ इन्ट्रेस्ट र सेल्फ उहाँको डिटर्मिनेसन हुनु पऱ्यो कि त्यो भयो भने चाहिँ सक्नुहुन्छ. अब यो फोक्सोमा हुने क्यान्सर होइन, यसमा चाहिँ धुम्रपान, मद्यपान र लागु पदार्थ सेवनकर्ताहरूको ले गर्दा मात्रै हुने हो, अथवा यदि यसले गर्दा मात्रै हुन्छ भने चाहिँ क्यान्सर अन्य अरू केले पनि हुनसक्छ त, धुम्रपान मद्यपान भन्दा बाहेक? अब धुम्रपान र मद्यपान मात्रै होइनन् क्यान्सरका कारणहरू. क्यान्सरका कारणहरू 8-10 छन्. कतिपय कुराहरूमा जेनेटिक अर्थात् हेरिडिटरी, जस्तो ब्रेस्ट क्यान्सरहरू भयो, कोलोन क्यान्सरहरू होइन, परिवारमै आउँछन् जिन्सको कारणले गर्दा, हेरिडिटरी सरेर आउने होइन, ती जिन्सहरू डिफेक्ट भइदिने जिन्समा. धुम्रपान र मद्यपानले हुने जुन क्यान्सर छ यसको लक्षणहरू चाहिँ थोरै बताइदिनुहोस् न. अब धुम्रपान र मद्यपान, धुम्रपानले मुख्य गरेर मुखको क्यान्सर, अब गुटखाहरूले खाने नलियो क्यान्सरहरू, त्यस्तै गरेर फोक्सोको क्यान्सरहरू गर्छ यो धुम्रपानले. मद्यपान रक्सीले त विशेष गरेर कलेजोमा क्यान्सरहरू गर्ने, आन्द्रामा क्यान्सर गर्ने, पेटको क्यान्सरहरू ल्याउने यो मद्यपानले गर्छ. तर पनि धुम्रपानले अन्य शरीरका अन्य अङ्गमा पनि, जस्तो हड्डीमा रगतमा समस्या ल्याउने, कलेजोमा खराबी ल्याउने, आन्द्रामा समस्या ल्याउने होइन, पेटको क्यान्सरहरूमा सहयोगी भूमिका चाहिँ खेलेको हुन्छ. त्यसै गरी धुम्रपान र मद्यपानले मात्रै क्यान्सर होइन, र धुम्रपान र मद्यपानले एकै ठाउँको क्यान्सर मात्रै गर्न सक्छ भन्ने पनि छैन, अन्य ठाउँको क्यान्सरहरू पनि गर्न सक्छ होइन. सम्पूर्ण शरीरका अङ्गहरूमा, अन्य अङ्गहरूमा पनि सहयोगी भूमिका खेल्न सक्छ. र अन्य कारणहरू पनि छन् फेरि क्यान्सरका, फेरि अब जस्तै अब हेरिडिटरी कारणहरू भए, अहिले वातावरणीय प्रदूषणले पनि ठुलो भूमिका खेलेको छ फोक्सो क्यान्सरको लागि, खानपानका कुराहरू, अहिले यो मिक्स्ड अहिले भन्छौँ नि हामी अडल्टरेसन होइन, तेल शुद्ध छैन, दाल शुद्ध छैन होइन, त्यसमा मसलाहरू शुद्ध छैनन्, यी कुराहरूले गर्दाखेरि त्यसरी स्टोरेड हालिएका खानाहरू छन् कतिपय होइन. जस्तो ब्रोइलर कुखुरालाई हुन्छ नि, हामीले कुखुरा पालनमा देख्यौँ भने 3 महिनामा ब्रोइलर कुखुरा 5 किलोको हुन्छ होइन, यो त अप्राकृतिक जस्तै भएर बढाइएको छ नि त होइन. यी हाम्रो शरीरमा पनि त्यहाँ दिइने औषधि केमिकल्सहरूकै हाम्रो खानेकुराहरू मिलाइएका छन्, अजिनोमोटोको खानेकुराहरू होइन, अहिले फुड डिस्ट्रिब्युसन रेस्टुरेन्टका खानाहरू छन्, त्यसरी यी सम्पूर्ण कुराहरूले भूमिका चाहिँ खेलेको छ. अहिले यहाँलाई मैले अलिकति फरक खालको क्वेसन गर्न चाहेँ. यो पछिल्लो समय जुन वार्षिक हिसाबले नै एकदमै वृद्धि भइरहेको छ लागु पदार्थ लगायत धुम्रपान मद्यपानहरूको उपयोगकर्ताहरू होइन, यो पछिल्लो युवा पुस्ताहरूमा यसको भनौँ न एउटा फ्यासन हिसाबले होस् अथवा एउटा इन्जोय गर्ने हिसाबले होस्, यो इन्ट्रेस्ट किन बढिरहेको छ भन्नेमा यहाँको व्यक्तिगत धारणा अलिकति बताइदिनुहोस्. अब व्यक्तिगत धारणा अब अरूलाई यो लाग्न सक्छ नलाग्न सक्छ होइन, उहाँहरू सहमत हुन सक्नुहुन्छ नसहन सक्नुहुन्छ. अहिले आधुनिकता छ नि, मोडर्नाइजेसन, यो नै प्रमुख कारण भएको जस्तो मलाई लाग्छ होइन. अहिले चाहिँ हामी प्राकृतिकभन्दा अप्राकृतिक कुरातिर बढी जाँदैछौँ होइन. मान्छेहरूलाई अहिले इजी लाइफ स्टाइल, लग्जरियस लाइफ स्टाइल चाहिएको छ होइन. अहिले हेरौँ भने गाउँको डाँडामा गएर हेरौँ, खेतहरू बाँधा छन् होइन. मान्छेहरू विद्यालयमा जाने विद्यार्थीले पनि घरमा आएर अनलाइन मोबाइलमा हेरेर बस्छन् होइन. त्यसैले गर्दाखेरि अहिले सामाजिक सञ्जालका कुराहरूदेखि लिएर, युट्युबका कुराहरूदेखि लिएर, विभिन्न च्यानलबाट आउने गीतहरू, सङ्गीतहरू होइन, त्यस्तै गरेर तपाईँको फेसन सोहरूदेखि लिएर, जुन हामीले आफूले बाँच्ने जीवनशैली परिवर्तन गर्यो नि, त्यसको परिणाम हो जस्तो मलाई लाग्छ आज होइन. त्यस्तै गरेर हामीले मिडियाहरू होइन, नेटको जमाना छ अहिले, प्रत्येक घर र गाउँमा वाइफाईहरू छन्, मोबाइल छन्, टेलिभिजन छन् होइन. मान्छेको लग्जरियस लाइफ स्टाइल छ. पहाडको डाँडामा गएर हेऱ्यौँ भने हामीले डाँडाबाट केही पनि देख्छौँ, रोडहरू देख्छौँ, सडकहरू देख्छौँ. मैले पनि विचार गरेको छु होइन, स्थानीय तहले के गरेँ, सडक बनाउन थाले सबैतिर, र सडकहरू देख्छौँ. त्यहाँ देखेँ भने त्यहाँ के छ भन्दाखेरि, प्रत्येक घरमा डाँडामा बाटो जाँदैन, गाडी जाँदैन, तर त्यहाँ वाइफाई छ होइन. सामाजिक सञ्जाल त्यति छिटो भएर गएको छ. त्यसैले गर्दाखेरि हामीले जुन आफूले लग्जरियस लाइफको लागि बाँच्ने शैलीमा परिवर्तन गऱ्यौँ नि, त्यसले प्रत्यक्ष रूपमा होस् या अप्रत्यक्ष रूपमा अहिले दुर्व्यसन बनाउनलाई चाहिँ सहयोग गरेको छ जस्तो मलाई लाग्छ. यो लागु औषधबाट हुने समस्या र धुम्रपान मद्यपानबाट हुने समस्या अथवा यसबाट निम्तने समस्याहरूलाई अवलम्बन गर्ने कसरी र यसको समस्या निमित्यान्न पार्ने कसरी भनेर यहाँले जुन आफ्नो महत्त्वपूर्ण समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद. हस्, हार्दिक धन्यवाद. दर्शकबिन, आजको कार्यक्रममा हामीले लागु औषधबाट हुने समस्याहरू के कस्ता हुन् र यसको निदान गर्न के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ. अर्को हप्ता नयाँ विषय र नयाँ अतिथिका साथ उपस्थित हुनेछु.
सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।